Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पहिलो संविधान सभाको विघटनको रात पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्न अफर गरेको खुलासा गरे। नै संविधानमा 10 राज्यका पक्षमा सहमति जनाए। प्रधानमन्त्रीमा माओवादीले समर्थन गर्ने प्रस्ताव प्रचण्डले आफूलाई गरेको खुलासा गरे। तर आफूले जातीय राज्य नमान्ने प्रणाम राखेको पौडेलको भनाइ छ। मालवाडमा राति प्रचण्ड तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई माधव कुमार खनाल धना खनाल केपी शर्मा ओली हुनुहुन्थ्यो। प्रचण्डले रामचन्द्र जी 10 राज्यका पक्षमा सहमति जनाउनु तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर प्रस्ताव गर्नुभयो। बिपी कोइरालाको 107 जन्म जयन्तीको अवसरमा आयोजित भर्चुअल कार्यक्रममा पौडेलले भने, तर मैले प्रधानमन्त्रीको खुसी त के इन्द्रासनले दिए पनि मान्दिनँ भनेर जवाब दिए, किनकि जातीय आधारमा राज्य हुनुहुँदैन भन्ने मेरो मान्यता हो। मालवाडमा सहमति नभएपछि 13 तत्कालीन प्रधानमन्त्री भट्टराईले संविधान सभा गठन गरेको पौडेलले उल्लेख गरे। यी संविधानका कतिपय प्रावधानमाथि पार्टी फ्रीबाट उठिरहेका प्रश्नप्रति असहमति जनाए। संविधानका एक एक अक्षरहरूका लागि लडाइँ भएको छ। लोकतान्त्रिक संविधान बनाउन पार्टीको तर्फबाट प्रत्येक शब्दमा मैले बहस गरेको छु। उनले भने, लोकतान्त्रिक संविधानले संयुक्त हामीले दिनुपर्छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पत्र आएका छन्।